our Hebrew studies. हामी फेरि हाम्रो हिब्रू अध्ययनलाई सुरु गर्नेछौँ। I enjoyed Shepherd Bible College. मैले त्यो सेपर्ड बाइबल कलेज एकदमै रमाइलो लागिरहेछ है। This is the day is in our Hebrew language. अब आजको दिनमा नि गीत चाहिँ हिब्रू भाषामा पनि आइसक्यो। First time in the history of Nepal, Hetoda pastors. हेटोडाको पास्टरहरूले चाहिँ हिब्रू भाषामा आजको दिन गाइदिनु भयो है। And also we are all learning the sounds, how it sounds. अनि हामी सबैले सिक्दैछौँ कि यसको यो आवाज चाहिँ कस्तो हुँदो रहेछ, यो वर्णमालाको आवाजहरू। But let us go a little deeper why we are studying Hebrew. अब हामी अलिकति गहिराइमा जाउँ यसको बारेमा किन चाहिँ हामी हिब्रू भाषा सिक्ने। When you understand why, then you get interest in studying. अनि जब तपाईँलाई थाहा हुन्छ कि किन चाहिँ सिक्ने भनेर जब त्यो हुन्छ नि त्यति बेला चाहिँ अझै अध्ययन गर्नलाई इच्छुक जाग्छ। One pastor was saying online he studied everything. अनि एउटा पास्टर भन्नुभएको थियो कि उहाँले भन्नुभएको थियो कि अनलाइनमा मैले सबै पहिला सिकेको थिएँ भन्नुभएको थियो। But then he forgot. तर फेरि बिर्सिहालेँ मैले। Why? When we have the why we study, motivation is there to continue to study, not give up. अनि हामी चाहिँ किन चाहिँ यो पढ्ने भन्ने कुरा हामीले जब दिमागमा सोच्छौँ त्यति बेला चाहिँ हामीलाई एउटा उत्साह मिल्छ अझै धेरै गम्भीरतामा पढ्नको लागि। Now we use the word Christian. हामी चाहिँ क्रिस्चियन भन्ने एउटा शब्द चलाउँछौँ। Okay, we say also believer. विश्वासी पनि भन्छौँ। Okay, meaning Christian. विश्वासी भनेकै क्रिस्चियन। Let's look at that word. त्यो शब्दलाई एकचोटि हेरौँ है त। Acts chapter 11 verse 26. प्रेरित 11:26। Acts 11:26 says, and when he had found him, he brought him to Antioch. So it was that for a whole year they assembled with the church and taught a great many people, and the disciples were first called Christians in Antioch. अनि प्रेरित 11:26 मा यसो लेखेको छ, जब तिनीले उनीलाई भेटिए तब उनलाई एन्टियोकमा ल्याए, तब पुरा 1 वर्षमा मण्डलीका मानिसहरूसँग तिनीले भेटघाट गरेर र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टियोकमा नै क्रिस्चियन भए। So the first time the disciples of Jesus are called Christians is in the city of Antioch in the country of Greece. एन्टियोकिया भन्ने ग्रिसको सहरमा चाहिँ पहिलोचोटि चाहिँ मान्छेहरू विश्वासी भन्ने तुल्याएको थियो। Okay, that's in the country of Greece. त्यो ग्रिसको देशमा है। They were first called Christians over there. उनीहरूलाई चाहिँ पहिलोचोटि क्रिस्चियन भनेर भनेको थियो। Now you have to ask why they were called Christians. अनि आफूले आफूलाई सोध्नु पर्यो कि उनीहरूलाई चाहिँ किन क्रिस्चियन भनेको थियो त त्यति बेला। They were persecuted. उनीहरूलाई चाहिँ एकदमै सतावट गरेको थियो। So they left everything. अनि उनीहरूले सबै कुरा छोडेर गए। And they went into hiding. सबैजना चाहिँ गोप्य ठाउँहरूमा चाहिँ लुक्न And गए। for 1 year, 1 वर्षको लागि they studied inside. सबैजना भित्र गोप्य ठाउँमा बसेर चाहिँ पढ्न And they थाले। did not go outside. कहीँ बाहिर गएनन्। They were just inside studying from 1 whole year. अनि 1 वर्षको लागि चाहिँ त्यो गोप्य ठाउँमा भित्र बसेर मात्र पढ्यो 1 वर्षभरि नै। Then they gave them the name Christians. त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ एउटा क्रिस्चियन भन्ने नाम त्यसपछि दियो। Christian is the Greek word Christ. क्रिस्चियन भनेको चाहिँ यो पनि ग्रिक भाषा हो जसले चाहिँ क्रिस्ट भनिन्छ। Okay, so Christian means one who is following Christ. अनि क्रिस्चियन भनेको अर्थ चाहिँ एउटा मान्छे जसले चाहिँ क्रिस्टलाई पछ्याउँछ। But Christian is a Greek word, not a Hebrew word. यो क्रिस्चियन भन्ने शब्द चाहिँ हिब्रू शब्द होइन, यो त ग्रिक शब्द हो। The Hebrew word is Messiah. हिब्रू शब्दमा चाहिँ यसलाई मसाया भन्छ। When we say Masih, yeah, हामीले मसी भन्छौँ। that comes from the Hebrew. अनि त्यो चाहिँ हिब्रू भाषाबाट आउँछ। Okay, so over here the Christians, why they were called Christians? यहाँ चाहिँ किन उनीहरूलाई मान्छेलाई चाहिँ क्रिस्चियन भनेको थियो? People persecuted them. उनीहरूलाई सतावट दिएको थियो मान्छेले। They ran away उनीहरू भागेर गएको थियो। and hid themselves for 1 year. अनि एक ठाउँमा चाहिँ गोप्य ठाउँमा चाहिँ उनीहरू 1 वर्षको लागि लुकेर बसेको थियो। So is it a good name? के असल नाम हो त यो उनीहरूको लागि बोलाउनको लागि? It's not a good name because they ran away from persecution यो असल नाम होइन किनभने उनीहरू चाहिँ सतावटबाट भागेर गएको थियो। and they
were hiding almost like in a cave for 1 year. उनीहरू त एउटा गुफा जस्तोमा चाहिँ 1 वर्षको लागि लुकेर बस्न परेको थियो And everybody say, those are the Christians, hiding Christians. अनि सबैले भन्थ्यो ए तिनीहरू त विश्वासीहरू हो तिनीहरू त लुकेर बस्ने विश्वासीहरू भन्थे क्रिस्चियनहरू Darpok Biswasi, है ना? एकदम डरपोक विश्वासीहरू भन्थे Darpok Biswasi ko naam Christian. So something wrong with this name, yeah? अनि केही न केही त गलत छ यो नाममा Yeah. So running and hiding. यो त भाग्ने र लुकेर बस्नेलाई चाहिँ क्रिस्चियन भन्थ्यो क्या त्यति बेला Okay. So is that our name? No, I don't want to call myself Christian. मलाई चाहिँ त्यो भने त्यो नामले बोलाएको म कहिले पनि चाहदिनँ Let's त्यसो look at the second time in the New Testament the word Christian is used. नयाँ करारमा फेरि अर्को पदमा पनि क्रिस्चियन शब्द चलाएको छ Acts 26:28. प्रेरित 26 को 28 Acts 26:28 says, Then Agrippa said to Paul, You almost persuade me to become a Christian. प्रेरित 26 को 28 मा यस्तो भनेको छ अग्रिपासले पाउललाई भने के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन चाहन्छौ So over here, King Agrippa. राजा अग्रपाले चाहिँ उसलाई भनेको थियो पाउललाई King Agrippa tells Paul, You almost made me a Christian. अनि राजा अग्रिपाले चाहिँ पाउललाई भन्छ कि तिमीले त मलाई थोरै समयमा नै क्रिस्चियन बनाउन चाहेछौ भनेर So who's the one who used the name Christian? कसले चाहिँ क्रिस्चियन भन्ने शब्द निकालेको छ यहाँ King Agrippa. राजा अग्रिपाले चाहिँ यो क्रिस्चियन भन्ने शब्द लिएको छ यहाँ He did not accept Jesus, उसले विश्वासी परमेश्वरलाई ग्रहण गरेको थिएन but he said, You almost make me Christian. तर उसले भन्छ मलाई त तिमीले झन्डै क्रिस्चियन बनायो त Okay? So again, a pagan king giving us the name Christian. Is it right? अनि अविश्वासी राजाले चाहिँ हामीलाई एउटा क्रिस्चियन भनेर बोलाएको छ के त्यो सही कुरा हो त It's not. सही कुरा होइन Is it right? It's not right because it is not coming from the Bible. It's coming from a pagan source. यो त बाइबलबाट निस्केको कुरा होइन यो त एउटा अविश्वासीले भनेको कुरा हो त्यो क्रिस्चियन भनेर बोलाउने नामै सही नाम होइन Now let's look at the third time it's अब तेस्रो पदमा जहाँ चाहिँ क्रिस्चियन भनेर बोलाएको छ 1 Peter 4:16. पहिलो पत्रुस 4 को 16 1 Peter 4:16. And yet if anyone suffers as a Christian, let him not be ashamed, but let him glorify God in this matter. पहिलो पत्रुस 4 को 16 मा यसरी लेखेको छ तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस् तर त्यही नाममा उसले परमेश्वरलाई महिमा देओस् Okay, so if anyone suffers as a Christian, कसैले पनि क्रिस्चियन भएको नाताले दुःख भोग्दछ भने let him not be ashamed. ऊ चाहिँ लाजमा नपरोस् भनेछ Let him glorify God in this matter. उसले चाहिँ परमेश्वरलाई महिमा गरोस् यो कुरामा Peter is saying that to believers. पत्रुसले चाहिँ विश्वासीहरूलाई यस्तो कुरा भन्दा So, this is again negative. अनि यो चाहिँ Means not a good way to look at a Christian. यो चाहिँ असल कुरा होइन विश्वासीहरूलाई हेर्नलाई Oh, why am I Christian? अनि किन चाहिँ विश्वासी छ म Because I suffer. किनभने म चाहिँ दुःख भएको छु त्यही No, भएर I'm not Christian because I suffer. म दुःख भएको कारणले म क्रिस्चियन भएको होइन I am Christian because Jesus died for me. म किन क्रिस्चियन भएँ म क्रिस्चियन भएँ किनभने येशू मेरो लागि मर्नु भयो That's what it should be here, right? खासमा त्यो चाहिँ हुनुपर्ने हो So these three places in the Bible is written about Christian. All is not a correct identity for us. अनि यो तीन ठाउँमा चाहिँ यो क्रिस्चियनको बारेमा जे पनि हाम्रो विश्वासीहरूलाई भनेको छ त्यो चाहिँ हाम्रो असली चरित्र होइन यो खासमा Okay? So what is our identity? हाम्रो असली चरित्र चाहिँ के हो त Let's look at one Bible verse. एउटा बाइबल पद पढ्नु है त फेरि Okay? Romans 4:16. रोमी 4 को 16 Therefore it is of faith that it might be according to grace, so that promise might be sure to all the seed, not only to those of the law, but also those who are of the faith of Abraham, who is the father of us all. त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्छ यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस् यो प्रतिज्ञा
व्यवस्था पालन गर्नेका निम्ति मात्र नभई अब्राहमका जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। Okay? So now, what is our pehchan? What's our identity? What's our charitra? What's our character? हाम्रो पहिचान चरित्र हामी त को थियो हो त त्यसो भए? What does this verse says? Who can tell me? यो पदले के भन्छ? कसले भन्न सक्नुहुन्छ मलाई? Whose children we are? हामी त कसको छोराछोरीहरू हौ? Abraham is our father. अब्राहम चाहिँ Okay? हाम्रो पिता हुनुहुन्छ। So if you forget your father, then you won't know whether you're Shesta or Tamang or Rai or Limbu or you won't know who you are. तपाईको आफ्नो बाउलाई चिन्नुहुन्न भने तपाईँ को हो थाहा नै हुनुहुन्न तपाईलाई। Yeah? कुन जातिको हो, कुन जातिको। That's why in the word Christian is used in a negative way, in a bad way. त्यही भएर यहाँ यो क्रिस्चियन भन्ने शब्द चाहिँ एकदमै नराम्रो शब्दले हामीलाई चिनाएको छ। People have used it badly. हामीलाई चाहिँ एकदम नराम्रो तरिकाले हामीलाई बोलाएको A छ। pagan king used it. अनि एउटा अविश्वासी राजाले चलाएको थियो। They were persecuted, so they used it. अनि के अरे सतावट गर्ने मान्छेले चलाएको, यसले उनीहरूलाई सतावट गरेर चलाएको थियो। They were coward and running from persecution and hiding for 1 year. Then they were called Christian. अनि उनीहरू त डरफोक भएर भागेर अनि लुकेर बसेपछि चाहिँ उनीहरूलाई विश्वासी भनेर चिनियो। For 1 year they hid. एक वर्षको लागि भागेर गएपछि। But over here it says, who's our father? तर यहाँ चाहिँ के भनेको छ, हाम्रो पिता को हुनुहुन्छ? Abraham. We are Abraham's children. What does that mean? हामी अब्राहमको छोराछोरीहरू हो भन्नाले चाहिँ के थियो, यसको अर्थ चाहिँ के लागिन्छ? Look at the meaning in Genesis 14:13. अब यसको अर्थ चाहिँ हामी उत्पत्ति 14:13 मा पाउँछौँ। Genesis 14:13. Then one who had escaped came and told Abraham the Hebrew, who was living by the oaks of Mamre the Amorite, brother of Ishkol and of Aner. They were allies of Abraham. उम्केर भागेको एकजनाले आएर हिब्रू अम्बियालाई यो कुरा बताइयो। तिनी यसको र अनि रको भाइ एमोरियको माम्रेका फलटाका रुखहरू निर बसेका थिए। तिनीहरू अम्ब्रेसित मित्र भावमा थिए। Okay, so over there, who is Abraham? Who can tell me? Who is Abraham? अब्राहम को हुनुहुन्छ रे त? हाँ? पिता होइन, पिता अलरेडी पढिसक्यो रोमीमा। अब उत्पत्तिमा के छ? यहाँ त के लेखेको छ त? Hebrew. So our father is Hebrew. That means who are we? हाम्रो पिता हिब्रू हुनुहुँदो रहेछ भने चाहिँ हामी त को हुन्छौँ त? We are Hebrew people. हामी पनि हिब्रू मानिस नै हुन्छौँ। Now you may think, "Arey, I have a passport of Nepal." अनि तपाईँले सोध्नु, तर मेरो त नेपालको पासपोर्ट छ भनेर सोध्नु होला। होइन? But I'm not a citizen of Israel. तर म त मेरो त पासपोर्ट त नेपालको छ, फेरि हिब्रूको भन्नुहुन्छ उताबाट इजरायलको त होइन म भन्नु होला। What? Can you understand what I'm trying to say? तपाईँले बुझ्नु भइरहेछ? What I'm trying to say? मैले भन्नु खोजेको कुरा के हो त? Abraham was living before Israel was a nation. अब्राहम चाहिँ इजरायल एउटा राज्य हुनुभन्दा अगाडि नै अब्राहम थियो। When Abraham was there Israel? अब्राहम हुने बेलामा चाहिँ के इजरायल थियो त्यहाँ बनेको थियो त? Abraham's grandchild, Isaac, Jacob's sons, they became Israel. अनि अब्राहमको नाति पनाति पछि मात्र इजरायल आएको हो, त्यसमा उनीहरू मात्रै इजरायल भनेको हो। Do you understand? So who are we? हामी को हो? We are Hebrews. हामी हिब्रूहरू हो। Okay? So what does that mean? भनेको चाहिँ के हो? हाम्रो मातृभाषा के हो? Hebrew. We are Hebrews and our mother tongue is Hebrew. हामी हिब्रू हौ, हाम्रो मातृभाषा पनि के हो? हिब्रू नै हो। Okay? So now what does that mean? भन्न खोजेको कुरा चाहिँ के हो त? Hebrew does not mean citizen अनि of हिब्रू Israel. हिब्रू भनेको चाहिँ हामी चाहिँ इजरायलका नागरिकहरू हो भनेको होइन। Because when Abraham was there was no Israel. किनभने अब्राहम हुने बेला त
उहाँ हुने बेलामा त इजरायल भन्ने देशै थिएन नि There was no Jacob. के अरे याकुबै थिएन त्यति बेला। Jacob became Israel. याकुबलाई इजरायल भनेर बोलाइयो Then he had 12 sons. त्यसपछि उसको 12 वटा छोराहरू Then भयो। they became the 12 tribes. त्यसपछि उनीहरूबाटै 12 जातिहरू आए Then they went to Canaan. त्यसपछि कनानमा गए Then they conquered. त्यसपछि उनीहरूले जिते Then they became Israel. त्यसपछि मात्र इजरायल भन्ने देश So बन्यो। many people think Hebrew means Israel. मान्छेले धेरैले भन्छ कि हिब्रू भनेको चाहिँ इजरायल हो भनेर भन्छ That is a wrong idea. त्यो चाहिँ गलत सोच हो। Abraham is the Hebrew. अब्राहम नै हिब्रू हो We are his children. अनि हामी चाहिँ उहाँको छोराछोरीहरू हौ। That means our father is Hebrew. We are also Hebrews. हाम्रो पिता हिब्रू हुनुहुन्थ्यो भने चाहिँ हामी पनि हिब्रू हुन्छ। Okay. So what are these terms that we find? Israel, अनि यो कुराहरू यहाँ इजरायल लेखेको छ 12 अनि tribes. 12 जातिहरू In the book of Revelation, we have the 12 tribes. अनि हाम्रो प्रकाशको पुस्तकमा नि 12 जातिहरूको बारेमा कुरा गरेको छ। We have the ecclesia in the New Testament. नयाँ करारमा इक्लेसियाहरू छन् Old Testament, the same ecclesia church is called Kahal. अनि पुरानो करारमा नि इक्लेसिया मण्डलीहरूलाई त काहाल भनेको छ। Okay, many people say, no church in Old Testament. There is. मान्छेले भन्छ कि पुरानो करारमा त मण्डली थिएन भन्छ But there is Kahal in the Old Testament, ecclesia in the New Testament. अनि पुरानो करारको मण्डलीलाई चाहिँ काहाल भनिन्थ्यो अनि नयाँ करारको मण्डलीलाई चाहिँ इक्लेसिया भनिन्थ्यो। So what does that mean? भन्न खोजेको कुरा चाहिँ के हो? All of us, हामी सबैजना चाहिँ whether Israelite हामी इजरायली हो or whether we are from other nations, हामी अरू देशबाट हुन सक्छौँ। when we follow God, हामी जब पनि प्रभुलाई पछ्याउँछौँ we are under Abraham. हामी त्यही अब्राहमको मुनि आउँछौँ। Our father is Hebrew. हाम्रो पिता चाहिँ हिब्रू हुनुहुन्छ Therefore, we are Hebrew. त्यसकारण हामी पनि हिब्रू हौ। That's why we need to learn Hebrew. त्यही भएर हामीले चाहिँ हिब्रू भाषा सिक्नुपर्छ Why? Because it is our language. किनभने हाम्रो भाषा हो यो। Okay. Now let us look at the word Hebrew in the Hebrew. अब हिब्रू What does that mean? हिब्रू भाषाकै हिब्रू भनेको त्यो शब्द चाहिँ के हो त्यसको अर्थ चाहिँ के हो त्यो So write down the word IVRI, Ivri. इब्री आइभीआरआई Okay, Nepali ma Ivri bhane leख्नुस् है. नेपालीमा इब्री भनेर Ivri, pronounce इब्री nicely. Ivri. इब्री Ivri means Hebrew. इब्री भनेको चाहिँ हिब्रू भनेको Okay. So Ivri means Hebrew. Okay, done. इब्री भनेको चाहिँ हिब्रू हो So we understood the word Ivri. भनेपछि इब्री भन्ने शब्दको हामीले बयान गर्यो But the word Ivri, तर शब्द इब्री भन्ने शब्द like all Hebrew words, सबै हिब्रू शब्दहरूमा all the Hebrew words have a root word सबै हिब्रू शब्दहरूको चाहिँ एउटा जडा शब्द पनि हुन्छ or parent word, हो या मुख्य शब्द हुन्छ like a father and mother word, parent word. मुख्य हुन्छ नि आमा बाउ मुख्य भने जस्तो एउटा मुख्य शब्द हुन्छ Okay, from there all the other words grow like a tree. त्यहाँबाट चाहिँ बिस्तारै त्यो जराबाट मुख्यबाट चाहिँ बिस्तारै बिस्तारै रुख जस्तै ठुलो भएर रुख जस्तै फैलिएर आउँछ So the root word of Hebrew जरा शब्द हिब्रूको जरा शब्द चाहिँ is the word br, bra. बिआर बिआर भन्छ है त Okay, br, br. ब्र Okay, so write br, br, like ब right. र बिआर Okay, br means to cross. br matra ho. बिआर br matra ho, है b और r, br, है ना. ब बने ब और र बने र, है ना. ब र ब र लेख्नुस् है. So br. Now br means what? बिआर भनेको चाहिँ के हो त It's to cross over. बिआर भनेको चाहिँ तैरिनु हो या के अरे वारीदेखि पारी जानु हो Go from the dry land, cross the water to the other dry land. अनि त्यसपछि सुक्खा भूमिबाट पानीमा के भन्छ त्यसलाई पुल तरेर अनि अर्को पाली पारी जानु हो Or cross a bridge, पुल तरेर or go from one house to the other, एउटा घरबाट वारी घरबाट पारी घर जानु or to cross a boundary go from Nepal to India. या के अरे सिमाना नागेर जानु नेपालदेखि इन्डिया सिमाना नागेर जानु So the word BR means
to go from darkness to light. अनि बिहार भन्ने शब्द चाहिँ तरेर जानु, त्यो एउटा अन्धकारदेखि उज्यालोमा तरेर जानु, From the kingdom of Satan to the kingdom of Christ. अनि शैतानको राज्यबाट येशूको राज्यमा जानु, Or from sin पापबाट to righteousness. धार्मिकतामा जानु, Or from wickedness to holiness. दुष्टताबाट Just close this door, all the water's coming. दुष्टताबाट चाहिँ पवित्रतामा जानु, Or to be able to go from worldly living to Bible living. या सांसारिक बाट बाइबलिक जीवनमा जानु. Understand? So, what is Hebrew? हिब्रू भनेको के हो खासमा? I once was non-Christian, now I became Christian. I once was following idols, now I am following Christ on the cross. हिब्रू भनेको चाहिँ म पहिला चाहिँ मूर्ति पूजा गर्थेँ, तर अहिले चाहिँ म येशूलाई पछ्याउँछु. म पहिला चाहिँ पाप रहित जीवन जिउँथेँ, तर म अहिले चाहिँ येशूलाई पछ्याउँछु भनेको. Why is Abraham called our father? Why? किन चाहिँ यो अब्राहमलाई चाहिँ हाम्रो पिता भनेको हो त? He was living in a land of Ur. उहाँ चाहिँ अब्राहम चाहिँ उर भन्ने एउटा जमिनमा बस्नु भएको They थियो. was full of idol worship. त्यहाँ चाहिँ पुरै सबैजना मूर्ति पूजा मात्रै गर्ने काम गर्थे. And he left idolatry to worship Jehovah. अनि उहाँले चाहिँ अब्राहमले चाहिँ त्यो मूर्ति पूजाहरूलाई चाहिँ म मूर्ति पूजा गर्दिनँ भनेर चाहिँ त्यसपछि चाहिँ उहाँ यहोवालाई चाहिँ उहाँले पुज्न थाल्नुभयो. Do you understand what is Hebrew? हिब्रू भनेको के हो? The person who is doing murti puja, worshipping idols, cannot be Hebrew. जसले चाहिँ मूर्ति पूजा गरेको छ उसले चाहिँ हिब्रू हुन सक्दैन उते. The person who is following Jesus, they are Hebrews. जो चाहिँ येशूलाई पछ्याइरहेछ उनीहरू मात्र हिब्रू भन्ने कहिलान सक्छ. In the Egypt, इजिप्टको मिश्र देशमा चाहिँ Joseph, the Pharaoh called him Hebrew. अनि फारोले चाहिँ योसेफलाई चाहिँ हिब्रू भनेको थियो उसलाई. Then Moses, मूसालाई, who was rescued by the Pharaoh's daughter, अनि फारोको छोरीले चाहिँ मूसालाई त्यो नाल के अरे खोलाबाट उद्धार गरेको थियो. what did she call him? के भनेको थियो उसलाई? त्यो छोरालाई बच्चालाई के भनेको थियो? This is one of the Hebrews' children. यो चाहिँ एउटा हिब्रूको बच्चा रहेछ भनेर. That time there was no Israel. त्यसमा इजरायल भन्ने कुरै थिएन. They were in Egypt. उनीहरू चाहिँ मिश्र देशमा थियो. Then the midwives, Pharaoh said, kill all the male children of the Hebrews. अनि त्यसपछि जो के अरे गर्भवती हुनलाई सहायता गर्ने दिदी बहिनीहरू छ उनीहरूलाई चाहिँ भनेको थियो कि जसको पनि हिब्रूको बच्चाहरू केटा बच्चाहरू छ उसलाई सबैलाई मारिदिनु भनेको थियो फारोले. Shipra and Pua. सिप्रा र पुवा, These two Hebrew names. अनि यो चाहिँ दुईटा हिब्रू नामहरू हो. Two ladies, Duita- they refused to kill the male children. अनि दुईटा स्त्रीहरू उसले चाहिँ यो दुईटा बच्चालाई चाहिँ मार्न इन्कार गर्यो. God told Noah to go to Nineveh. Jonah. जोना योनालाई चाहिँ यो परमेश्वरले निनवे भन्ने देशमा जाऊ भन्नुभयो. But he went to Tarshish, opposite. तर उ चाहिँ ठ्याक्क उल्टो बाटो गयो तार्सिसतिर. And then the ship almost capsized by the storm. अनि त्यसपछि त्यो जहाज चाहिँ पुरा हुरी बतासले झन्नै खत्तम भयो. Then Jonah told the people, योनाले चाहिँ मान्छेलाई भने actually I am serving the Hebrew God. अनि उसले चाहिँ भन्यो कि मान्छेलाई चाहिँ खासमा चाहिँ म चाहिँ हिब्रू परमेश्वरलाई चाहिँ मैले पुज्छु. And that's why you have the storm. त्यही भएर उहाँले चाहिँ यो हुरी बतास पठाउनु भएको. Throw me over. मलाई फाल्दियो बाहिर. And when they threw him out of the boat, जब उसलाई जहाजबाट बाहिर फालिदिए the calm came. त्यसपछि फेरि शान्त भयो. Then he went and he preached to Nineveh. त्यसपछि फेरि गएर निनेवेमा गएर योनाले प्रचार गर्यो. So if you look from Genesis उत्पत्तिबाट हेर्नुभयो भने to all and past the prophets, अनि सबै अगमवक्तालाई हेर्नुभयो भने उत्पत्तिदेखि and if you look in the New Testament, नयाँ करारमा हेर्नुभयो and भने you look at the book of Revelation, अनि प्रकाशको पुस्तकसम्म हेर्नुभयो भने all are Hebrews. सबैजना हिब्रूहरू हुनुहुन्छ. Let's look at one verse from the book of Revelation. प्रकाशको पुस्तकबाट एउटा पद पढौँ है त. Revelation chapter 21, प्रकाश 21 को verse 9 and verse 12. We'll read two verses. 9 र 12. Let's read first 9 and then 12. Then one of the seven angels who had the seven bowls filled with the seven
last plagues came to me and talked with me, saying, Come, I will show you the bride, the Lamb's wife. After she had a great and high wall with 12 gates, and 12 angels at the gates, and names written on them, which are the names of the 12 tribes of the children of Israel. यहाँ लेखेको छ 9 मा, तब ती 7 अन्तमा विपत्तिले भरेका 7 कचौरा 9 है 9. 9 and 12. Yes. तब ती 7 अन्त्यमा विपत्तिले भरेका 7 कचौरा हुने 7 स्वर्गदूत मध्ये एकजना आएर मलाई यसो भने, आऊ तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउँछु। त्यसको बारीमा ठुलो र अग्लो पर्खाल थियो र त्यसमा 12 ढोका थिए। ढोकाहरूमा 12 स्वर्गदूत थिए। ती ढोकाहरूमा इजरायलका 12 कुलका नाउँ लेखेका थिए। So what is written over here? यहाँ के लेखेको छ? It says, the bride of the Lamb, यहाँ चाहिँ थुमाको दुलही भनेर लेखेको छ। the wife of the Lamb. थुमाको बुढी भनेर लेखेको छ। Who is the Lamb? उहाँ थुमा चाहिँ को हुनुहुन्छ? Jesus. येशू हुनुहुन्छ। And who is the bride? अनि दुलही चाहिँ को हुनुहुन्छ? Who is the wife? दुलहीहरू चाहिँ Us. हामीहरू। But notice, there are 12 tribes. तर यहाँ चाहिँ लेखेको छ कि 12 कुल भनेको छ। Who are the 12 tribes? 12 कुलहरू चाहिँ को हो? We are the 12 tribes. हामी नै हो 12 कुल पनि। The Jews are the 12 tribes. अनि यहुदीहरू पनि 12 कुलहरू हुन्। And the rest of those who accept Jesus, they are part of the 12 tribes. अनि जसले पनि येशूलाई चाहिँ ग्रहण गरेको छ उनीहरू पनि 12 कुलमा परिन्छन्। Did you see there is any 13th gate called Christian gate? अनि त्यहाँ 13 वटा कुल क्रिस्चियन कुल भनेर लेखेको छ त्यहाँ। हैन 12 वटा मात्रै छ। Is the 13th one is Biswasi gate? अनि के रे 12 वटा के रे 13 ढोका चाहिँ विश्वासी ढोका भनेर लेखेको छ। China. Is it like Gentiles? अनि के रे Gentiles भन्नुपर्छ. जेन्टाइल्सहरू भनेर लेखेको छ। Gentiles is the Latin word for all the other nations. अनि जेन्टाइल्स भनेको चाहिँ एउटा लाटिन शब्द हो, त्यो चाहिँ अरु सबै देशहरू भनेको। भनेपछि नेपाल, नेपाल भयो, USA भयो, Canada, Russia, and then the word Jews. अनि यहुदी भन्ने शब्द Where did it came from? यो चाहिँ कहाँबाट आएको हो? Who can tell me? कसलाई थाहा छ यहुदी भन्ने शब्द चाहिँ कहाँबाट आएको हो? It's one of the tribes. एउटा कुलबाट आएको है यो। What is the name of the tribe? त्यो कुलको नाम के हो? यहुदा। Yehuda. So, Jews came from the 12 tribes. अनि यहुदी भन्ने शब्द चाहिँ यो 12 कुलबाट एउटाबाट आएको The हो। people who are in Israel now, who have accepted Jesus, अनि इजरायलमा भएको जसले पनि प्रभुलाई विश्वास गर्नुभएको छ, the Jews over there, अनि यहुदीहरू उतापट्टिको, they are also part of the 12 tribes. We also part of the 12 tribes. उनीहरू पनि यो 12 कुलमा परिन्छन्। हामी पनि जसले विश्वासीहरू हो, विश्वास गरेको छौँ, हामी पनि 12 कुलमा परिन्छौँ। Do you understand? बुझ्नुभयो? Is it clear? बुझ्नु भइरहेछ? So, when we look at book of Revelation all the way to Genesis, our identity is that we have come from darkness to light. अनि हामीले जब पनि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हेर्छौँ, हामीले के बुझ्छौँ भन्दाखेरि हामी त्यो अन्धकारदेखि ज्योतिमा आएको छौँ। What does it mean to come from darkness to light? अन्धकारदेखि ज्योतिमा आउनलाई के भनिन्छ? Hebrew. हिब्रू भनिन्छ। Okay? So you are studying Hebrew, that is your own mother tongue. अनि तपाईँ हिब्रू बोल्दै हुनुहुन्छ, यो त तपाईँको आफ्नै मातृभाषा हो। It's your own यो identity, तपाईँको आफ्नै पहिचान हो। your own character. यो तपाईँको आफ्नै चरित्र हो। It's who you are, it's who I am. यो चाहिँ जो तपाईँ हुनुहुन्छ अनि जो म हुन्छु। Okay? Now Jesus, येशू which tribe he belonged to? येशू चाहिँ कुन चाहिँ कुलमा पर्नुहुन्थ्यो र त? Judah. यहुदाको कुलमा पर्नुहुन्थ्यो। By the way, the word Judas is also meaning Judah. यहुदा भन्ने त्यो यहुदासको त्यो भन्ने पनि ऊ पनि यहुदाकै कुलमा परिन्छ। Okay? So he betrayed Jesus. उसले चाहिँ येशूलाई
इन्कार गर्यो। The Jews betrayed Jesus. यहुदीहरूले पनि यसलाई इन्कार गरे। And now all the other nations are coming in. अब त्यो सबै अरू राष्ट्रहरू चाहिँ आइरहेछन् अहिले। And later on the Jews will also return to Christ. पछि गएर यहुदीहरू पनि यसमा फेरि फर्केर आउनेछन्। So what am I trying to say? मैले भन्न खोजेको कुरा के हो? When we study Hebrew, हामी जब हिब्रू पढ्छौँ you don't say like this, यस्तो नभन्नु, I don't have time. मसँग टाइमै छैन। You know why? किन थाहा छ? Because it's your identity. तपाईँको पहिचान हो यो, It's your character. तपाईँको चरित्र हो यो, It's who you are. तपाईँ यो हुनुहुन्छ, It's your father tongue. यो तपाईँको बाउको भाषा हो, It's your Abraham's tongue. यो तपाईँको अब्राहमको भाषा हो। So when you are studying, study with all your might because this is your language. तपाईँले एकदमै बल गरेर पढ्नुहोस् किनभने यो तपाईँको भाषा हो। The word Adam and Eve, यो शब्द आदम र हब्बा भन्ने शब्द छ, it's the Hebrew language. यो हिब्रू भाषामा हो यो शब्द। Okay, only Tower of Babel, all the other languages came. जब बाबेलको धरारा बनेको थियो त्यति बेला मात्र सबै अरू भाषाहरू आएको थियो। Okay, before that, त्योभन्दा अगाडि there was only Hebrew. त्यो सबैले हिब्रू मात्रै बोल्थे। And after that, त्यसपछि चाहिँ in heaven, स्वर्गमा there'll only be Hebrew. पहिला पनि हिब्रू मात्रै बोल्थे, Other पछि पनि हिब्रू मात्रै बोल्छ स्वर्गमा। All the other language that came out of Tower of Babel, they'll be taken away. अनि जुन पनि भाषा बाबेलको धरारमा आएको थियो त्यो भाषाहरू पछि गएर चाहिँ सबै हटाइनेछ। And Hebrew will be spoken by everybody. हिब्रू भाषा चाहिँ सबै सम्पूर्ण मान्छेहरूले बोल्नेछ। Okay, but what Hebrew? तर के हिब्रू, कुन चाहिँ हिब्रू? There are two types of Hebrew. दुईटा प्रकारको हिब्रू छ है। Okay, everybody say two types of Hebrew. सबैले भन्नुहोस् त दुईटा प्रकारको हिब्रू। One type of Hebrew came from Abraham. एउटा प्रकारको हिब्रू चाहिँ अब्राहमबाट सुरु भएको छ। Okay, then Moses wrote it on stone. त्यसपछि मोसाले चाहिँ ढुङ्गामा पत्थरमा लेखेको थियो। Okay, that Hebrew is called Ketav Ivri. त्यो हिब्रूलाई चाहिँ केताब इब्री भनिन्छ है त। So what is Ketav? केताब भनेको के हो त? Ketav is the Hebrew word for writing. केताब भनेको चाहिँ हिब्रू शब्द हो, केताब भनेको चाहिँ लेख्नु भनेको। Okay, लेख्नु, so writing, yeah. लेख्नु है। So Ketav, केताब writing, लेख्नु। and what is Ivri? इब्री भनेको के हो? Ivri mane ke ho? इब्री भनेको के हो? Hajur? अघि नै भनेको इब्री भनेको के हो? Hebrew. So Ketav Ivri was what Moses wrote, was what Adam wrote, is what Abraham wrote. अनि केताब इब्री भनेको चाहिँ यो चाहिँ जुन चाहिँ मोसाले लेखेको थियो, जुन चाहिँ आदमले लेखेको थियो, जुन चाहिँ अब्राहमले लेखेको थियो, यो चाहिँ केताब इब्री हिब्रू थियो। If you go and you dig up on the ground in Israel, अनि इजरायलमा गएर तपाईँले खाल्डो खन्नुभयो भने you'll find all this alphabet over there. अनि त्यहाँ चाहिँ यो लेखेको पहिलाको त्यो हिब्रू भाषाको वर्णमालाहरू त्यहाँ पाउनुहुन्छ तपाईँले। Okay? Then many years passed. त्यसपछि धेरै वर्ष बित्यो। Then Daniel, त्यसपछि दानियल आउनुभयो। Ezra and Nehemiah, दानियल, एजरा र निहेमाया आउनुभयो। they took them as slaves to Babylon, अनि उनीहरूलाई चाहिँ बेबिलोनको देशमा चाहिँ दास बनाएर लगेको थियो, to Assyria. सिरिया भन्ने देशमा। You know, Assyria, Babylon, they made them as slaves. अनि सिरिया बेबिलोनमा चाहिँ उनीहरूलाई चाहिँ दास बनाएर लगेको थियो। They destroyed Israel. अनि पुरै इजरायल पुरै ध्वस्त गरिदिएको थियो। So when Daniel and Ezra and Nehemiah was in Assyria and Babylon, बेबिलोन र सिरियामा दानियल, नेहमाया र एजरा हुनुहुन्थ्यो जब, what did they do? उहाँले चाहिँ के गर्नुभयो त? All the books with leather and paper was burnt. किनभने पहिला जे पनि इजरायलमा लेखेको थियो त्यो त पुरै ध्वस्त भएको थियो, पुरै जलिएको थियो। They did not have any Torah, any Bible with them. उनीहरूसँग टोरा बाइबल त्यति बेला केही पनि रहेन, सबै ध्वस्त भयो। So they used the script of the Assyrians, अनि सिरियनको एउटा पान्ना जस्तो their language, उनीहरूको alphabets, उनीहरूको वर्णमाला, उनीहरूको भाषा लियो and they made a square script. अनि उनीहरूले चाहिँ एउटा चार कुने भाषा बनायो उनीहरूले। From the Assyrian script. असिरियनको भाषा लिएर, उनीहरूको वर्णमाला लिएर अनि उनीहरूले आफ्नै त्यो एउटा चार कुनावाला वर्णमाला या भाषा बनाए। The 22 alphabets of the Hebrew, यो 22 वटा वर्णमाला हिब्रूको, but Assyrian script. तर असिरियनको भाषामा मिसाएर बनाए। Okay, so that language, some of Daniel is written,
some of Ezra Nehemiah has written. अनि त्यो भाषा चाहिँ त्यति बेला चाहिँ कतिवटा कुरा चाहिँ दानियल लेख्नु भएको थियो, कति जग्गा कुरा चाहिँ इजरा र No, no. नेहमिया। In Ezra, Nehemiah, and Daniel, that Ashurit, the Assyrian script is there. इजरा नेहमिया दानियलको पुस्तकमा चाहिँ त्यो एसिरियन भाषा पनि मिसिएको देख्नुहुन्छ तपाईँले। Okay? But there's also Hebrew. हिब्रू पनि छ, एसिरियन मिसिएको छ यसमा। Okay? So now, the language that Daniel and his friends, which was like copycat, photocopy, Xerox of what was in Assyria, why he did that? अनि दानियल एजरा नेहमियाले जस्तो एसिरियन भएको जस्तै फोटोकपी जस्तै गरेर उनीहरूले मिक्स गरेर लेखेको थियो, किन चाहिँ त्यस्तो छ त? Can anybody tell me? किन चाहिँ त्यसरी लेखेको थियो त उनीहरूले? The clue is, this is the clue. उसको छनौट त्यही हो छ है त, यो छनौट हो। तपाईँ देखाइरहेको Because they were slaves, किनभने उनीहरू दास थिए, they could not read their own language. उनीहरूले आफ्नै भाषा पढ्न सकेन थिए, They were, all their papyrus and all the leather was burned. किनभने उनीहरूको पहिलाको भाषाको कुराहरू चाहिँ सबै जलाएको थियो, सबै कागज सबै छालाहरू जलाएको थियो। So they invented Hebrew mixed, like buteko baat mixed with Assyrian. Yeah? अनि यसरी उनीहरूले आफ्नो भाषा हल्का थाहा थियो उनीहरूलाई, अनि अरू चाहिँ सबै एसिरियनमा त लिएर पुरा मिसाएर अनि मिक्स गरेर चाहिँ उनीहरूले अर्को भाषा बनाए। Do you understand? This language is called Ketav Ashurit. यो भाषालाई चाहिँ केताब असुरित भनिन्छ। A-S-H-U-R-I-T. ASHURIT। Lignos. This is very important. केताब असुरित। Ketav Ashurit. A-S-H-U-R-I-T. Ashurit. A-S-H-R-U-I-T. Ashurit. केताब असुरित। Okay? Now why is this important? किन चाहिँ यो महत्त्वपूर्ण छ? In Israel, इजरायलमा they are writing this language now. अहिलेको समयमा चाहिँ इजरायलमा चाहिँ यो भाषा लेख्दै हुनुहुन्छ। They are not writing Hebrew. उनीहरूले हिब्रू लेख्नु भएको They are छ, writing Assyrian script उनीहरूले चाहिँ असिरियन भाषा with Hebrew understanding. अनि हिब्रू भाषामा मिक्स गरेको भाषा चाहिँ लेख्नु हुँदैछ अहिले चाहिँ। Just like you wrote in Nepali, जस्तै तपाईँले नेपालीमा लेख्नुहुन्छ नि Aleph, आलेफ, and I wrote in English, Aleph. मैले चाहिँ इङ्ग्लिसमा लेखेको छु आलेफ। Same way, they took the Assyrian script and wrote Hebrew. उनीहरूले असिरियन भाषा लिएर हिब्रू लेख्नु भइरहेको थियो। Do you understand? So, if we study what the people in modern Israel write, is that Hebrew? अहिले के अरे अहिलेको समयमा जुन भाषा उनीहरूले लेख्छन् त्यसलाई के हामीले हिब्रू भन्न सकिन्छौँ त? Will we be studying Hebrew? हामीले हिब्रू सिकिरहेको हुन्छौँ त त्यसो भए? No, because it's another language, it's a Syrian language. उनीहरूले त असिरियनसँग मिक्स गरेको भाषा हो, यो त हिब्रू भन्न मिल्दैन। It's not pure, it's mixed. यो चाहिँ शुद्ध भाषा होइन, यो चाहिँ पुरा मिक्स भइसकेको भाषा छ। Do you understand? Okay, now, when Jesus was walking, which language he had? जब येशू हिँड्दै हुनुहुन्थ्यो संसारमा त्यति बेला कुन भाषा बोल्नु भएको थियो उहाँले? Both the languages were there. दुईटै भाषा बोल्नु भयो। No, the language was there, he didn't speak. पहिला दुईटै भाषा थियो त्यति बेलामा। Okay, it was written, but we are talking about writing now. ओके, Writing, लिखने कुरा. अहिले त लेख्ने कुरा भइरहेछ है त। But then, when Jesus died and rose and went to heaven, जब येशू आउनुभयो, मर्नुभयो र स्वर्गमा उचालिनु भयो, then there is a group called Masorites. अनि त्यहाँ चाहिँ एउटा समूह थियो, उनीहरूलाई चाहिँ मासोराइट्स भनिन्थ्यो। Okay, you can write it down. M-A-S-O-R-E-T-E-S. मासोराइट्स, M-A-S-O-R-E-T-E-S. Masorites. यो चाहिँ एउटा समूह थियो है। So Jesus rose from the grave. उहाँ चाहिँ चिहानबाट बौरी उठ्नु Then भयो। these Masorites took Daniel's impure language अनि मासोराइट्सले चाहिँ यो दानियलको अशुद्ध भाषा लिए, and they put dots त्यसपछि उनीहरूले डट and dashes. ड्यास के भन्छ त्यो कस्तो वर्णमाला हुन्छ नि त्यो उनीहरूले थपे। On the language, there's dots and dashes to pronounce the words. अनि ड्यासहरू उनीहरूले त्यो थपे त्यसमा ताकि त्यो शब्दलाई अझै राम्ररी उच्चारण गर्न सकोस् भनेर। So people could not speak before that. त्योभन्दा अगाडि मान्छेले त्यो
प्योर ल्याङ्ग्वेज Yeah, they couldn't speak the pure अनि language उनीहरूले शुद्ध भाषा उच्चारणै गर्न सक्दैन because it was all mixed up. किन सबै मिक्स भएको थियो So then they put these dots अनि उनीहरूले यो डटहरू लेख्न and थाले then they started teaching that Hebrew. त्यसपछि चाहिँ त्यो हिब्रू उनीहरूले सिकाउन थाले That's not fully Hebrew, it's half Assyrian, half Hebrew, half what the Masoretes made up. अनि यो चाहिँ आदि हिब्रू आदि मस्योराइटले लेखेको कुरा आदि चाहिँ असेरियाबाट आएको कुरा सबै मिक्स भयो Do you understand? So, what is the Hebrew we should learn? कुन चाहिँ हिब्रू चाहिँ हामीले सिक्नुपर्छ त्यसो भए Pure or impure? शुद्ध कि अशुद्ध Abraham's language. वी शुड लर्न लाइक दैट So, what we are going to learn in this Bible college is not the impure Hebrew, but the pure Hebrew. हामी चाहिँ यो बाइबल कलेजमा चाहिँ के सिक्छौँ भन्दाखेरिमा अशुद्धवाला हिब्रू शब्द के अरे भाषा होइन तर शुद्धवाला हिब्रू भाषा सिक्नेछौँ Okay? And what is the pure language? त्यो चाहिँ के हो शुद्धवाला चाहिँ भाषा चाहिँ के थियो It has two different, what do you call it, parts to it. यसमा चाहिँ दुई भाग छ One is the alphabet, एउटा चाहिँ वर्णमाला but then each alphabet was also a picture. अनि हरेक वर्णमालाले चाहिँ एउटा चित्र पनि भनिन्थ्यो Okay? So, what is the alphabet? अनि वर्णमाला चाहिँ के हो It's a picture, अनि एउटा त्यो चित्र पनि हो but it's also an alphabet. त्यो चित्र पनि हो वर्णमाला तर वर्णमाला पनि हो यो Okay? So now we're going to learn the pictures. अब चाहिँ हामीहरू चित्रहरू सिक्नेछौँ Right now you were learning the alphabets, अघि नै तपाईँले चाहिँ यो वर्णमाला सिक्नु भइरहेको थियो and Pastor was saying he learned online. अनि पास्टर भन्दा चाहिँ मैले सिकेको थिएँ मैले Then he अनलाइन forgot. तर मैले बिर्सेँ Why? Because he was learning the impure one, which Daniel mixed so that he would escape persecution. उहाँले सिक्नु भएको अनलाइनमा चाहिँ त्यो दानिएलले लेखेको मिक्सवाला हिब्रू सिक्नु भएको थियो Which Daniel wrote not because he was bad against God, no. अनि ऊ दानिएलले चाहिँ मलाई परमेश्वरको बारेमा मैले पुरै भाषा चेन्ज गर्छु भनेर लेखेको होइन उसले He changed it so that he can and his friends can read Hebrew without being persecuted. अनि उनीहरूले त्यो हिब्रू पढ्न सकौँ ताकि कसैले पनि सतावट नगरिकन उनीहरूले त्यो हिब्रू पढ्न सकौँ भनेर उनीहरूले मिक्स So when the Assyrians came and saw their book, अनि जब असिरियनले आएर यस्तो उनीहरूको किताब हेर्थ्यो they would see, Assyrian script. ए एसिरियन भाषामै रहेछ एसिरियन वर्णमालाहरू रहेछ Oh, okay. Study. ठिकै छ पढ नि त तिमीहरू But हाम्रै भाषा they were पढ्छ not भनेर। studying the Assyrian language. They invented a new alphabet so that they can study Hebrew. उनीहरूले चाहिँ असिरियन भाषा पढाएको थिएन खासमा तर उनीहरूले चाहिँ एउटा नयाँ भाषा लिएर चाहिँ उनीहरूले हिब्रू पढिरहेको थियो Okay? So that they can read their Bible. Yeah? ताकि उनीहरूले चाहिँ आफ्नो बाइबल चाहिँ So राम्ररी because पढ्न सकोस् but the Bible was burnt, that was between leather and in paper. जुन बाइबल पहिला थियो त्यो दासत्वमा आउनुभन्दा अगाडि जुन चाहिँ छालामा कागजमा बनाएको थियो But what was written on the stone was not burnt. So they had that still with them. तर त्यो ढुङ्गामा लेखेको चाहिँ अझै पनि जलेको थिएन त्यो चाहिँ उनीहरूसँग अझै पनि थियो So now we're going to look at, अब चाहिँ हामीहरू हेर्नेछौँ study our father Abraham's alphabet. अब चाहिँ हाम्रो पिता अब्राहमको वर्णमालाहरू हेर्नेछौँ Okay, so now the word father, अब यो शब्द पिता भन्ने शब्द okay, is the word Av. यो पिता भन्ने शब्दलाई चाहिँ आव भनिन्छ Okay, Av. आव Okay, so we say Father Abraham, our father Abraham, हामीले चाहिँ भन्छ हाम्रो पिता अब्राहम भन्छौँ and the word Av अनि यो शब्द आव is made up of two alphabets. दुईटा शब्दले बनेको छ दुईटा वर्णमालाले बनेको छ One is Aleph, एउटा चाहिँ एलेफ the other is Bet. अर्को चाहिँ बेत And Aleph एलेफ is number one, first language, पहिलो first पहिलो alphabet. पहिलो पहिलो वर्णमाला हो एलेफ भन्ने चाहिँ It means strong. त्यो भनेको चाहिँ बलियो And the second alphabet is Bet, अनि दोस्रो वर्णमाला चाहिँ बेत हो which means house. जसको अर्थ चाहिँ घर हो So what is the meaning of father? बाउको मतलब चाहिँ के भयो त पिताको मतलब के भयो He's त the first strength of the house. त्यो भनेको चाहिँ पिता भनेको चाहिँ एउटा पहिलो बल हो जुन चाहिँ घरको So लागि it's easy to remember. त्यो चाहिँ के अरे याद गर्न पनि सजिलो भयो नि त What is whose father? कसको पिता So who is the father? ए पिता भनेको चाहिँ के हो He's the first leader of the house. उहाँ चाहिँ घरको पहिलो मुख्य भने जस्तो भयो What is the father? पिता भनेको के हो He is the strength of the house. उहाँ चाहिँ घरको बल हो
Yeah, he is the crown of the house. घरको मुकुट हो। Okay, we'll explain more in detail. अझै यसमा अझै गहिरामा जानेछ। The word aleph, यो शब्द एलेफ भन्ने the picture was a picture of an ox's head. अनि यो चाहिँ चित्र चाहिँ कस्तो चित्र थियो भन्दाखेरिमा चाहिँ यो चाहिँ गोरुको सिङको टाउको के अरे चित्र थियो। Okay, so गोरुको टाउको सिङवाला गोरु। in the olden days, अनि पुरानो दिनहरूमा चाहिँ the kings used to wear a cap with two horns. पहिला पहिलाको मान्छेहरूले चाहिँ राजाहरूले चाहिँ एउटा टोपी लाउँथ्यो, दुईटा सिङ भएको टोपी। Now also you see in old pictures. अनि कति तपाईँले फिल्महरूमा हेर्नुभयो भने त्यो देखाउँछ अझै पनि। Then other Raja said, no, let me have more than one. अनि अरू राजाले भन्थाले हैन दुईटा मात्रै किन सिङ, म अझै अरू सिङहरू पनि हालौँ So न। they put all like that and it became a crown. अनि त्यसपछि उनीहरू धेरै सिङहरू हाल्दै गए, त्यसपछि त्यो एउटा मुकुट भयो। Understand? So the first word aleph means captain or commander or number one or leader. अनि पहिलो शब्द एलेफ भनेको चाहिँ कप्तान हो या सेनापति हो या कमान्डर हो या अगुवा हो। The second alphabet, Beit. दोस्रो वर्णमाला बेत। So now you can take this out and we will just read it, yeah? Okay, Sujan will give you in your phones. He will send you by WhatsApp. But before that, let's read this together. यो पढौँ है त सँगै। वेट चेन्ज गरौँ। Okay, everybody ready? ल सबैजना तयार। Listen, I'll read it fully and then you can get it in your phones, yeah? म पुरै पढिदिने छु, त्यसपछि पछि फोनमा म सेयर गरिदिन्छु अनि तपाईँहरूले हेर्नुहोस्। Aleph is called ox head or commander. आलेफलाई गोरुको टाउको वा सेनापति भनिन्छ। Beit is called house or inside. घरलाई बेतलाई घर वा भित्र भनिन्छ। Gimel is called camel or leg. गिमेललाई उठ वा खुट्टा भनिन्छ। Dalit is called door or way. दालितलाई ढोका वा बाटो भनिन्छ। He is called window or man with arms raised in praise. हेलाई झ्याल वा प्रशंसामा उठाएको हात भनेको मान्छे भनिन्छ। Vav is called the nail or the tent peg. भावलाई किल वा पालको खुट्टा भनिन्छ। Zion is called mattock or chopping. जायनलाई माटोक वा काट्ने भनिन्छ। Not mattock is what the cows use to plow the field. What is that called? हलो हलो। So use that word, okay? Keth is called the tent wall or to separate. चेतलाई पालको पर्खाल वा अगालो गर्ने भनिन्छ। Teth is called clay basket or circle. टेट राइट। Yeah, teth. टेटलाई माटोको टोकरी वा घेरा भनिन्छ। Youth is called the hand or work. युथलाई हात वा काम भनिन्छ। Calf is called the palm or to give. काफलाई हत्केला वा दिनु भनिन्छ। Lamed is called the shepherd's staff or cattle goad. लामेतलाई गोठालोको लट्ठी वा छडी भनिन्छ। Mem is called water or chaos. मेमलाई पानी वा लथालिङ्गको अवस्था भनिन्छ। Noon is called multiplied seed or life. नुनलाई गुर्ना बिउ वा जीवन भनिन्छ। Samek is called prop or support. समेकलाई सहार वा समर्थन भनिन्छ। Ayin is called eye or to see and experience. आयनलाई आँखा वा हेर्न र अनुभव भनिन्छ। Pay is called mouth or to open. पेलाई मुख वा खुल्ला भनिन्छ। Sade is called fish hook or righteous. सादेलाई माछाको हुक वा धर्मी भनिन्छ। Kuf is called back of a man's head or to imitate like a monkey. कुफलाई मानिसको टाउको पछाडिको भाग वा बाँदर जस्तै नक्कल गर्ने भनिन्छ। Resh is called the head or chief commander. रेसलाई टाउको वा प्रमुख कमान्डर भनिन्छ। Shin is called fire or teeth.
सिनलाई आगो वा दाँत भनिन्छ। Tav is called cross sticks or mark of the cross. तावलाई क्रुस गरेको लट्ठी वा क्रुसको चिन्ह भनिन्छ। Okay, so these are the 22 alphabets. यो चाहिँ 22 वटा वर्णमालाहरू। Now we are going to do some actions with it. Yeah. अब यो चाहिँ हामी केही के अरे एक्सन पनि गर्नेछौँ।